दर्शकबिन नमस्कार। राजनैतिक बहसमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङ। व्यवस्थापिका संसदमा जुन किसिमको तिन महिनादेखि एउटै विषयवस्तुको माग उठेको छ, सहकारी ठगीमा संलग्नलाई कारवाही र सहकारी पीडितलाई न्यायको मागको उठेको तिन महिना भइसक्यो, तर त्यो सम्बोधन हुन सकेको अवस्था छैन। बल्ल तल्ल एउटा छानबिन समितिको लागि कार्यदल बन्यो, त्यो कार्यदलले आफ्नो क्षेत्राधिकार के हो भन्ने पहिचान गर्न पहिल्याउन सकेको अवस्था छैन। सत्तापक्ष र प्रतिपक्षीको यो संसदमा देखिने नाटकीय जुन स्वरूप छ, जनताहरू वाक्क दिक्क भइसकेको अवस्था छ। जनताले यो नाटक हेरिराख्नुपर्ने अवस्था छ। संसदबाट एउटा निकास आउँदैन, तिन महिनामा संसदका बैठकहरू अवरुद्ध हुन्छ। सत्तापक्षले त्यसलाई विपक्षीको माग पनि सुनाइ गर्दैन र विपक्षले पनि कति समझदारीमा जाने भन्ने कुराको निर्कल गर्न सक्दैन। यो अवस्थामा जनताका तमाम समस्या छन्, ती समस्यामा संसदमा दलहरूलाई त्यो चासो छैन, मतलब छैन। आज जनताले किन देश छोडेर जाँदैछन् भन्ने कुरा कारण मुख्य यही नै हो। दलहरूले जनताको माग सम्बोधन नगर्ने, सुनाइ नगर्ने, अन्य विषयमा केन्द्रित रहने, सत्तापक्षले कसरी आफ्नो सत्ता टिकाउने र विपक्षले कसरी सत्तालाई खुस्काउने र आफू सत्तामा जाने, यो बाहेकको चिन्तन दलहरूमा देखिन्न। अब मुलुकको अवस्था के हुन्छ त? यो समय लामो समय यसै गरी जान्छ र केही समाधान हुनसक्छ? आज हामी सत्तापक्षको एकजना नेतासँग कुराकानी गर्नेछौँ। उहाँ माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हुनुहुन्छ, सत्तापक्षका नेता हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत है। धन्यवाद। हजुर, अब यो संसदमा देखिएको तिन महिनादेखिको किचलो, सहकारी पीडितलाई न्याय दे भन्ने जुन मुद्दा छ, अघिल्लो अधिवेशन त्यही मुद्दाको कारण बिचैमा संसद अधिवेशन अन्त्य गर्नु पर्यो, बिचैमा संसद रोकियो, अहिले फेरि संसद आह्वान भयो, संसद सुरु भयो, फेरि त्यही मुद्दा उठ्यो, विपक्षीका मुद्दाहरू सत्तापक्षले पेलेर जान्छ, सत्तापक्षको पेलाइका कारण विपक्षीहरू सडकमा आइसके, वास्तविक के हो त यो? अब वास्तविकता त सबै, अब म त लाग्छ पत्रकार जगतलाई, पत्रकार जगतबाट लुकेको कुरा केही पनि छैन। अब सहकारी पीडितहरूलाई न्याय दिनु पनि छ र मुलुकमा सुशासन कायम गर्नु पनि छ र त्यो सन्दर्भमा हेर्दाखेरि अहिले कमिटी बनाउने जुन खालको सहमति भएको छ र यो केही दिनमा यो अब कुरा मिल्छ भन्ने मलाई लाग्छ। अब धेरै न कमिटी बनाउने सहमति पहिला भएको थिएन, सहमति पुगिसकेपछि अब टिआरको कुरा यो केही दिनमा मिल्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि, यो खालि एकजना व्यक्तिको कुरा मात्रै होइन, यो त यति धेरै गिजोलिएको छ कि यो कुरालाई कसरी हेर्ने र यसको समाधान के हो भन्ने कुरा चाहिँ त्यो संसदीय कमिटीले मात्रै यो सबै कुरा गर्न सक्ने देखिँदैन। किन भन्दाखेरि, अहिले नेपालको जुन हाम्रो समाज छ त्यो चाहिँ यो सामन्तहरू र दलाल पुँजीपतिहरूको घेराबन्दीमा होइन नेपालको अर्थतन्त्र, सिङ्गो अर्थतन्त्र छ। अर्थात् अर्को भाषामा भन्यो भने विदेशी पुँजीदेखि लिएर नेपाली सामन्तहरूको पैसा चाहिँ होइन एउटा मुलुकमा उद्योग धन्दाको विकासभन्दा पनि सेवा क्षेत्रमा जाने अनि सरकारलाई सत्तामा बसेकोलाई भनौँ न शक्तिमा बसेको व्यक्तिलाई प्रभावित बनाएर आफ्नो दुनो सजाउने काममा बढी प्रवृत्त छ। यसले सिङ्गो मुलुक नै दलाल पुँजीवादको चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा परेको कारणले गर्दाखेरि अहिले चौतर्फी यो खालको कुराहरू छ, सहकारी ब्याङ्किङ क्षेत्र सबैतिर यो कुरा देखिन्छ। त्यसो भएको हुनाले यसको समाधान चाहिँ त को विषयमा हामीले भिन्न ढङ्गबाट छलफल गर्नुपर्छ, यसको समाधान खोज्नुपर्छ।
तर अहिलेको जुन कुरा छ त्यो चाहिँ अब केही दिनमा समाधान हुन्छ भन्ने मलाई लाग्छ। अब यो सहकारीको विषयमा नि यत्रो भभण्डर मच्यो नि त, एक पछि दुई, दुई पछि तिन गर्दा सयौँ सहकारीहरू भागे, अब चाहिँ यहाँ खरबौँ रुपियाँ कुम्लाए, ठगे जनताको पैसा। एउटा दुईवटा सहकारी भाग्दैखेरि अथवा जनताको पैसा अपचलन हुँदाखेरि त्यति बेला सहकारी विभाग भन्ने छ, स्थानीय तहले सहकारी हेर्छ, प्रदेशले हेर्छ, सङ्घले हेर्छ, तिनवटा राज्य छ, त्यो विभाग छ, यिनीहरूले चाहिँ के हेरेर बसेर सरकार किन त्यति बेला चुप लाग्यो र सरकार किन असफल? यो अहिलेको सहकारीको काण्डले हेर्दा त यो राज्यमा त राज्य रहेनछ त, कानुन रहेनछ त, यहाँ त लुटतन्त्र रहेछ, कसरी पो त यो? मैले अहिले कारण भने होइन, सिङ्गो मुलुकको संरचना नै अब यो दलाल पुँजीद्वारा प्रभावित भएर देशको अर्थतन्त्रै चलेको अवस्थामा यी सब कुरा त्यसका छिटाहरू हुन् क्या, त्यसको परिणामहरू हुन्। त्यसो भएको हुनाले कारण मूल कुरा हो। अब जहाँसम्म सरकारले गर्नुपर्थ्यो भन्दाखेरि त्यो इन्स्टिट्युसनलाई फेल्युर गराउने काम पनि त्यसैले गर्छ क्या। त्यो दलाल पुँजीवादको कामै के हो त भन्दाखेरि उसले सम्पूर्ण शक्ति उसले होइन हातमा लिएको छ, त्यस कारण त्यसले सरकारी संस्था जुन हामी चाहिँ सरकार भनेर भन्छौँ त्यो इन्स्टिट्युसनलाई तपाईँको फेल गराउने काममा उसले आएको छ। अनि त्यस कारण हामीले यहाँ दुईवटा कुरा, अनि अनि सरकार चाहिँ के हेरेर बस्यो त? सरकार त्यो त्रासेना प्रहरी सुरक्षा निकाय अनुसन्धान सारा कर्मचारी राज्य अदालत संसद सारा यो चाहिँ राज्यका अङ्गहरू के हेरेर बसे त? अहिलेसम्म एउटै व्यक्तिले 33 अरबभन्दा माथि एउटै व्यक्तिले सहकारीको पैसा अपचलन गर्दा के हेरेर बसे? यी राज्यका तमाम निकायहरू के हेरेर बसे? होइन त्यो मैले त्यो अघि नै यहाँलाई भने अहिलेको हाम्रो इन्स्टिट्युसन भनेको त कर्मचारीले चलाउने इन्स्टिट्युसन हो। हाम्रोमा राजनीतिक नेता ठिक हुँदैमा सबै काम गर्दैन। त्यसको लागि त राजनीतिक नेतृत्व ठिक छ भने त्यसलाई सहयोग गर्ने त स्थायी सरकार त कर्मचारी हो। कर्मचारीहरू पनि होइन त्यही लाइनमा हुनुपर्छ, त्यो चाहिँ एउटा क्लिन त्यो लाइनमा गएको रहेछ भने त्यस्तो अवस्थामा इन्स्टिट्युसनले काम गर्ने हो। अहिले नेपालको विडम्बनै के हो भन्दा हामीले राजनीतिक रूपमा परिवर्तन गऱ्यौँ तर संस्था जुन एउटा इन्स्टिट्युसन छ त्यसलाई परिवर्तन गर्न सकेनौँ। त्यस कारण यो कन्ट्राडिक्सनको कारणले नै यो भएको हो। र अब तपाईँले अघि भन्नुभयो नि होइन, त्यत्रो ठुलो रकम चाहिँ अपचलन गरेर चाहिँ व्यक्ति हिँडिसक्यो, सरकार चाहिँ मुखदर्शक छ, बरु थोरै रकम के त घुस खाएको 50,000 घुस खाएको चाहिँ पक्रिन सक्छ, तर त्यो अरबौँ खरबौँको कुरामा चाहिँ होइन तपाईँको त्यसले चाहिँ उन्मुक्ति पाउँछ। किन भन्दाखेरि यसको कारण यही हो। त्यसो भएको हुनाले यसलाई मैले चाहिँ दुई किसिमले हेर्छु। एउटा संसदमा भएको दलहरूले अब के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ र खास गरिकन अहिले चाहिँ अब गृहमन्त्रीकै विरुद्धमा चाहिँ यो सबै कुरा आएको हुनाले उनले आफू चाहिँ तपाईँको म क्लिन छु भन्ने कुराको लागि प्रमा के अरे त तयार हुनुपर्छ होइन। पहिलो कुरा यो हो, किनभने जब राजनीतिज्ञहरू म क्लिन छु तिमी पनि हौ भनेर त्यो के अरे उदाहरण प्रस्तुत गर्न सक्दैन, यो कुरा अगाडि बढ्छ होइन, अथवा यो अपचलन झन बढेर जान्छ। त्यस कारण यदि रवि लामिछाने चाहिँ गृहमन्त्री चाहिँ चोखो छु भन्ने हो भने उनले आफू तयार हुनुपर्छ होइन, त्यो उनमाथि चाहिँ सबै खालको अनुसन्धान गर्दा पनि म तयार छु भनेर जानुपर्छ। त्यस कारण पहिलो कुरा यो हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको यो हाम्रो इन्स्टिट्युसनलाई जुन गभर्मेन्टको चाहिँ संस्था छ इन्स्टिट्युसन छ त्यसलाई सञ्चालन गर्ने चाहिँ कसले हो भन्दा संसद। त्यस कारण नेपाली काङ्ग्रेस एमाले माओवादी र सत्तामा पुगेका अथवा सरकारमा रहेका दलहरू जति पनि छन् संसदमा पुगेका दलहरू छन् उनीहरूको एउटा नैतिक जिम्मेवारी बढेको छ भन्छु म। राजनीतिक रूपमा त छँदैछ, नैतिक जिम्मेवारी चाहिँ के हो भन्दा यी सब कुरोलाई तपाईँको चाहिँ ठेकमा ल्याउने काम कसले गर्ने त? त्यो त नेतृत्वले गर्नु पऱ्यो। त्यो नेतृत्व भनेको यो देशको नेतृत्व को हो भन्दा त्यो त संसद हो। त्यस कारण संसद चाहिँ यो विषयलाई तपाईँको चाहिँ कन्ट्रोल गर्ने मेकानिजमको रूपमा अब उपस्थित हुनुपर्छ, त्यो बुझ्नुपर्छ। अब अहिलेको गन्जागोल हेर्दा नि यति गन्जागोल छ, यति घुसपेच छ, यति चाहिँ खुट्टा ताना तानको स्थिति हेर्ने, यो त कस्तो भने नि
बुढी किन मरी भन्दा पनि काल किन पल्क्यो भन्ने कुरातिर जानुपर्ने देखिन्छ। अब जसरी हामी 81 सालमा भर्खर प्रवेश गरेका छौँ, यो अवस्था, यो राजनीतिक गन्जागोल, यो उसले उसलाई सिद्धाउने जुन अवस्था छ, यो त करिब करिब चाहिँ अब 2084 सालसम्म जाने देखिन्छ। किनभने यता एमाले र माओवादी केन्द्र एकतर्फ हुँदा काङ्ग्रेसले खुट्टा तान्ने, काङ्ग्रेस र माओवादी हुँदा एमाले खुट्टा तान्ने, यो परिपाटी हुँदाखेरि जुन अहिलेको संसदको बनावट छ नि, यसले गर्दाखेरि 84 सालसम्म यो देश यस्तै अस्थिर रूपमा हुन्छ। अस्थिर रूपमा राजनीति देखा पर्ने, कर्मचारीमा व्यापक भ्रष्टाचार हुने, त्यसको अंश केही राजनीतिमा पनि जाला। अब अहिले देशको बेरुजगारी खर्च हेरौँ न, एक वर्षमा 2 खरब भन्दा बढी त बेरुजगारी, भनेपछि यो त डरलाग्दो अवस्था, कुशासनको पनि एउटा सीमा हुन्छ नि, त्यो त उग्र रूप भइसक्यो त। अब यसलाई तपाईँले भन्नु, बेरुजगारी त विभिन्न खालको हुँदो रहेछ, मैले भर्खर भर्खर बुझ्दैछु होइन, त्यो बेरुजगारी भनेर आएको सबै बेरुजगारी होइनन्, त्यो चाहिँ कति काममा एडभान्स दिएको हुँदो रहेछ, एडभान्स पनि बेरुजगारीमा जाँदो रहेछ, यस्तो पनि हुँदो रहेछ। त्यस कारण त्यो चाहिँ मलाई ठुलो कुरा लागेन, बेरुजगारीको रकम बढी हुनु चाहिँ। तर मूल्यको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि, जनतालाई सर्भिस डेलिभरी गर्नुपर्ने, अलिकति बेरुजगारीमै जाउँ है, तपाईँले ठुलो कुरा होइन भन्नु पनि, 12 खरब त अहिलेसम्म बेरुजगारी देखिसक्यो, त्यो अब वर्षौँ वर्षौँ अगाडिको पेस्की लगेको नतिर्ने त त्यो त झाम भयो नि त, त्यो त होइन, मैले त्यही भने ठगीमा भयो नि, त्यो त त्यो भ्रष्टाचार भयो नि, 12 खरब भन्दा बढी त यो देशमा बेरुजगारी भ्रष्टाचार भयो। अब 24 खरब त यो देशमा ऋण छ, 12 खरब त बेरुजगारी हुन्छ, भ्रष्टाचार हुन्छ, 24 खरब यो देशको ऋण छ, 12 खरब पैसा झन्डै झन्डै 12 खरबभन्दा बढी अझ भ्रष्टाचारमा हुन्छ। अब यो मैले के भन्न सङ्केत गर्न खोजेको भनेको त, बेरुजगारी भनेको सबै भ्रष्टाचार होइन, अघिल्लो वर्षहरूको बेरुजगारी त अब भ्रष्टाचारमा परिसक्यो, किनभने जब फर्चुट नभएपछि त भ्रष्टाचारमा परिहाल्यो, यो वर्षको 2 खरबमा चाहिँ केही फर्चुट होला थोरै, तर अघिल्ला वर्षहरूको जुन टोटल देशको बेरुजगारी 12 खरब भनेर त भ्रष्टाचारमै परिसक्यो। त्यहाँ प्रश्न चाहिँ के रहेछ भन्दाखेरि नि, त्यो बेरुजगारी हुनु चाहिँ अथवा तपाईँको बढी लगेको पैसाको फर्सेट नहुनु तर काम हुनु होइन, त्यसको केही काम पनि भइसकेको हुने, तर हाम्रो चाहिँ सरकारी प्रक्रिया त्यो यस्तो खालको जटिल प्रक्रियाहरू छ जसको कारणले फर्सेटको कुरा चाहिँ नहुनु होइन, यस्ता तमाम कुराहरू त्यहाँ देखिँदो रहेछ, त्यही भएर मैले त्यो जटिलता त्यहाँ रहेछ भनेर भन्न खोजेको कुरा यो हो। प्रश्न चाहिँ के हो भन्दाखेरि, गएको पैसा गइसकेपछि त्यसले काम भयो कि भएन, परिणाम दियो कि दिएन भन्ने चाहिँ मूल कुरा हो क्या। यो हाम्रोमा यहाँ समस्या चाहिँ के भयो भन्दाखेरि, यो दुइटै कुरा भएन, तपाईँहरू भन्छ दलाल पुँजीवादी व्यवस्था यस्तै हो भन्नुहुन्छ, सरकारको नेतृत्व गर्नुहुन्छ, सत्ता चलाउनुहुन्छ, संसदमा विपक्षीको माग सुनवाई गर्नुहुन्न, सहकारी पीडितहरूलाई न्याय दिनुहुन्न, अनि तपाईँहरू यस्तै हो दलाली पुँजीवादी व्यवस्थामा यस्तै हो भन्नुहुन्छ, सत्ताको स्वाद लिइरहनुहुन्छ, फाइदा लिइरहनुहुन्छ। अब यो सरकार चलाउने अहिले चाहिँ अब हाम्रै पार्टीको होइन अध्यक्ष प्रधानमन्त्री भएको हुनाले सरकारको नेतृत्व छ, तर सिङ्गो सरकार छैन होइन, त्यस कारण हामीले बुझ्ने कुरा के हो भन्दाखेरि, त्यो पार्टीले त्यो बेलामा सरकारलाई नियन्त्रण गर्न सक्छ जब सिङ्गल पार्टीको सरकार हुन्छ, तर अहिले त्यस्तो छैन, विभिन्न पार्टीको छ, विभिन्न प्रवृत्तिका व्यक्तिहरू छन् होइन, त्यसो भएको हुनाले तपाईँको चाहिँ पार्टीले नियन्त्रण गर्न सक्ने अथवा पार्टीले निर्देशित गर्न सक्ने यो कुरा अहिले त्योभन्दा बाहिर छ होइन सरकार, त्यसो भएको हुनाले सरकारले गरेको सबै कामको जिम्मा चाहिँ अहिले पार्टी लिन सक्ने, माओवादी केन्द्रले मात्रै लिन सक्दैन, सक्दैन त्यो। तर के हो त भन्दा, सरकारको नेतृत्व गरेको कारणले फेरि जिम्मेवारी, नैतिक जिम्मेवारी त लिनुपर्छ होइन, त्यसो भएको हुनाले हामी त्यो जिम्मेवारी लिन तयार हुनुपर्छ, लिन्छौँ पनि। तर प्रश्न के हो भन्दाखेरि चाहिँ, अहिले करेक्सन चाहिँ माओवादीले चाहँदा मात्रै सबै कुराको करेक्सन हुने स्थिति छैन, त्यही भएर मैले के भने नि, जनताको प्रति जनतालाई सर्भिस डेलिभरी गर्छु, यो मुलुकको रूपान्तरण गर्छु, त्यसको नेतृत्व गर्छु होइन, मुलुकको चाहिँ समृद्धिको नेतृत्व म गर्छु है भनेर जाने त कहाँ पुगेका छन् भन्दा, त्यो त ती दलहरू त संसदमा छ, त्यस कारण संसद मुख्य रूपमा गम्भीर हुनु पर्यो, त्यसो हुनाले सबै पार्टी जो संसदमा पुगेको छ उनीहरू गम्भीर हुनु पर्यो, उनीहरूले पहिलो कुरा चाहिँ के भने, राजनीतिक रूपमा जुन भ्रष्टाचार हुन्छ भनेर भनिएको छ,
र राजनीति नै भ्रष्टाचारको स्रोत हो पनि भनेर भनिएको छ। त्यसो हुँदाखेरि राजनीतिमा लाग्ने व्यक्ति र पार्टी क्लिन हुने प्रत गर्नुपर्छ त्यस परीक्षामा। सर यहाँले भने जस्तो संसदको जुन अहिले छ नि व्यवस्थापिकाको दुवै सदनको बनावट कस्तो छ भने त्यहाँ अब 10 दल 11 दल छन् त्यहाँ। अब काङ्ग्रेसको आफ्नै दाउ छ, माओवादी केन्द्रको आफ्नै दाउ छ, एमालेको अझै आफ्नै दाउ छ। अहिले यही बेलामा त अझ निर्वाचन गराउनु पाए अझ ठुलो हुन्थ्यो भन्ने होला, काङ्ग्रेस कसरी सत्तामा पुग्ने भन्ने होला। अब प्रचण्डजीलाई तपाईँहरूको पार्टीलाई कसरी मैले यो 5 वर्षै प्रधानमन्त्री टिकाउँ, कसलाई मिलाएर हुन्छ, कसलाई बाहिर खेदेर हुन्छ, कसलाई भित्र ल्याएर हुन्छ भन्ने त्यो होला। अरू साना दललाई पनि अब कसरी हुन्छ सरकारमा एक एउटा दुईवटा मन्त्री मात्रै लिएर बस्न पाए पनि हुन्थ्यो भन्ने ध्याउन छ। यो स्थिति छ नि संसदको अहिलेको बनावट स्थिति हो भनेको सबैभन्दा डरलाग्दो अवस्था हो। अब यो अस्थिर अवस्था 2084 सालसम्म जान्छ, हामी अहिले 17 वर्ष गणतन्त्रमा टेकिराखेका छौँ, 1 वर्षमा कायापलट हुनुपर्ने, देशमा आर्थिक समृद्धि हुनुपर्ने, सुशासन हुनुपर्ने, भ्रष्टाचार अन्त्य हुनुपर्ने, अन्त्य हुन नसके पनि नियन्त्रण हुनुपर्ने, कमिसन खोरहरूको चाहिँ अहिले हालिउहाली छ। यो अवस्थालाई अब 84 साल पनि यस्तै हुँदा नेपालको त हरिकङ्गाल हुने भयो, बिजोक हुने भयो त। अब तपाईँको चिन्ता आम नेपालीको चिन्ता हो, त्यो तपाईँको मात्रै होइन, होइन त्यसो भएको हुनाले त्यो चिन्तामा हामी पनि छौँ, होइन हामीलाई पनि त्यो चिन्ता लागेको छ। त्यसकारण मैले 2-3 वटा कुरा भन्न खोजेको कुरा, एउटा संसद गम्भीर हुनु पऱ्यो, अहिलेको मुद्दाहरू जति पनि उठेका छन् त्यसबाट तपाईँको चाहिँ राजनीतिमा लाग्ने व्यक्तिहरू क्लिन छु भनेर जनताको अगाडि परीक्षा दिन तयार हुनु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो मुलुकलाई यो जुन ब्युरोक्रासी सिङ्गो इन्स्टिट्युसन यसलाई चलाउनेको भन्दा यो त पोलिटिकल पार्टीले चलाउने हो। पोलिटिकल पार्टीले अहिलेको अवस्था जुन चाहिँ त्रिसङ्घको अथवा यो केस खालको जुन कम्पोजिसन छ यो बेलामा त सहमतिको आधारमा जानुपर्छ। त्यस कारण कि त राष्ट्रिय सहमतिको एउटा चाहिँ होइन बाटो बनाएर जाने बाटोमा जानुपर्छ, त्यसको लागि सबै दल तयार हुनुपर्छ कि होइन भने अब नेपाली जनताले खोजेर अब एमाले जित्छ भने पनि त्यो तयार हुनुपर्छ। त्यस कारण मलाई संसद विघटन गर्नु होइन विघटन गर्नुपर्छ भन्ने मलाई अहिले त्यस्तो लाग्दैन। तर के हो भन्दाखेरि हामी अहिलेसम्मको प्रक्रियाबाट हेर्दाखेरि सरकार पनि नचल्ने होइन नारा मात्रै लगाउने, संसद पनि नचल्ने, सरकार पनि नचल्ने, देश चाहिँ तपाईँको डुब्ने हो भने त्यसको जिम्मेवारी लिन तयार हुनुपर्छ, पर्दैन राजनीतिक दल तयार हुनुपर्छ। त्यसो भएर मेरो कुरा चाहिँ के भने अहिले पहिलो काम चाहिँ संसद सञ्चालनको लागि एउटा राजनीतिक सहमतिको वातावरणमा जानुपर्छ। त्यस कारण राजनीतिक सहमति पहिलो कुरा हो, तर राजनीतिक सहमतिबाट पनि मुलुक जान सकेन भने केही बाटो त खोल्नु पऱ्यो नि त, बाटो खोल्न पनि तयार हुनुपर्छ। तर म अहिले त्यता जानुपर्छ भन्दिनँ, म अहिले के भन्छु भन्दाखेरि चाहिँ अब राजनीतिक सहमति गर्ने ठाउँमा चाहिँ मुलुक पुगेको छ। होइन भने भ्रष्टाचार पनि नियन्त्रण नहुने, होइन तपाईँको सरकारी इन्स्टिट्युसन पनि नचल्ने, संस्था पनि नचल्ने, संसद पनि नचल्यो भने देश कहाँ जान्छ त भन्दा यो चाहिँ हामीले अधोपतनमा भन्छ नि के भन्छ पतनभन्दा अर्को बाटो त रहँदैन। त्यसो भएको हुनाले यो सम्पूर्ण बाटो रोक्ने जिम्मा कसको भन्दा त यो त राजनीतिक दलहरूकै हो, राजनीतिकै हो, होइन यसको सन्दर्भमा चाहिँ अब एउटा के अरे तपाईँको राजनीतिक सहमतिको बाटोबाट अगाडि बढोस् र बढ्नुपर्छ भन्ने चाहिँ यो मूल कुरा हो भन्ने लाग्छ मलाई। अब यहाँले भने जस्तो नि माओवादी केन्द्रले चाहँदैमा अथवा प्रधानमन्त्री प्रचण्डले चाहँदैमा पनि देशमा फेरबदल ल्याउन सक्ने अवस्था छैन, काङ्ग्रेसले चाहँदैमा पनि छैन, एमाले चाहँदैमा छैन, अरू साना दलको त कुरै नगरौँ, उहाँहरूले त 100, 200, 400, 600 सिटले त के नै गर्न सकेन। यो अवस्थामा यहाँले भने जस्तो नि त्यो सहकार्य एउटा चाहिँ दलहरू बिचमा सहकार्य गर्ने होइन त्यो खालको अवस्था देखिएको छैन। यो स्थिति नि अब आर्थिक रूपमा ढामाडोल छ देशको अवस्था, सरकार सङ्घीय सरकार हेरौँ ऋणात्मकमा छ, 1 वर्षमा 2 खरब सरकार ऋणात्मक पुगिसक्यो अहिले, यो झन्डै झन्डै यो आर्थिक वर्ष अन्तिम हुन लाग्यो, 2 खरब ऋणात्मक छ, उसले पुँजीगत खर्च 1 खरब गर्दा 2 खरबमा ऋणात्मक छ, प्रदेशहरू पनि ऋणात्मक छन्, स्थानीय तह पनि ऋणात्मक छन्,
भनेपछि त अब यो यस्तै कचिङ्कल कचिङ्कल अस्थायी भन्दा त यो त 84 सम्म त देश त टाँटफली नै थिएछ आर्थिक रूपमा। अब यसमा दुईवटा कुरा तपाईँले उठाउनु भयो, एउटा चाहिँ अब राजस्व जति सरकारी कर्मचारीलाई खर्च हुने हो अथवा यसलाई चालु खर्च भनेर होइन भनेर भनिन्छ, चालु खर्चकै लागि पनि राजस्व उठेन भन्ने एउटा सङ्केत तपाईँको त्यसमा छ। अब दोस्रो त मैले पुँजीगत खर्चको कुरा पनि गर्नुभयो, भन्दाखेरि बजेट डिफिसिटको कुरा छ भन्ने भयो। मलाई बजेट डिफिसिट हुनु समस्या होइन, किन अर्थतन्त्रमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले तपाईँको चाहिँ अर्थतन्त्रलाई एक्सप्यान्ड गर्ने हो भने आर्थिक गतिविधिलाई बढाउनु पर्छ। आर्थिक गतिविधि जति बढ्यो त्यसले चाहिँ तपाईँको अर्थतन्त्र चलायमान भएपछि त्यसले राजस्व बढाउँछ, इकोनोमिक एक्टिभिटी बढेपछि सरकारको कर पनि आउँछ, जनताले होइन काम पनि पाउँछ। त्यसो भएको हुनाले यदि त्यो बाटो खुल्छ भने डिफिसिट बजेटमा जानुपर्छ, त्यो ठुलो कुरा होइन, त्यो आर्थिक नियमकै कुरा हो। प्रश्न चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको दुइटै काम भएन क्या, होइन तपाईँको डिफिसिट बजेट बनाएर पुँजीको खर्च पनि गर्न नसक्ने होइन, जसले गर्दा चाहिँ रोजगारीको वृद्धि गर्नेदेखि तमाम आर्थिक गतिविधिहरू चाहिँ बढाउने काम पनि हुन सकेन। जस्तो अहिले कुरा छ नि, ब्याङ्कसँग तरलता लिक्विडिटी छ, पैसा जम्मा भएको छ, तर लगानी माग गर्न आउँदैन, समस्या यो हो क्या। त्यसो भएको हुनाले यो वातावरण बनाउने काम चाहिँ त सबभन्दा आधारभूत कुरा हो यो मुलुकको। अब लगानी कसरी हुन्छ, त्यही त लगानी गर्नको लागि उद्योग खोल्यो, उद्योग चल्दैनन् होइन, उद्योग चल्छ। जुत्ता लगाउने मान्छे छैनन् जम्मै विदेश गए, चामल खाने मान्छेहरू जम्मै विदेश गए, तरकारी फलफुल खाने मान्छे विदेश गए, बजारमा कुनै खपत हुँदैन। अब 2065 सालमा हामी चाहिँ समाचार लेख्दाखेरि 72 अरबको धान चामल आयो भन्ने समाचार लेख्थ्यौँ, अहिले वर्षमा 16 अरबको मात्रै आयो भन्छौँ। हेर्नुहोस् कति घटो घट्छ, किनभने खाने मान्छे जम्मै विदेश गइसके। होइन, म तपाईँको यो व्याख्यासँग चाहिँ म अलिक सहमति हुन सकिनँ, किनभने खाने मान्छे नेपालमा छैन भन्ने होइन, खाने मान्छे छकै भएकै कारणले बाहिरबाट ल्याउनु पऱ्यो। समस्या के हो भन्दा यहाँ बसोस् या बाहिर बसोस्, बाहिर बस्ने त अझ तपाईँको चाहिँ रेमिटेन्स पठाउँछ, उत्पादनमा लागेको छ, यहाँ बस्ने मान्छे उत्पादनमा लागेन, किनभने आर्थिक गतिविधि गर्ने वातावरण सरकारले बनाउन सकेन, राज्यले बनाउन सकेन, समस्या यो हो। त्यस कारण पुँजीगत खर्च किन भएन भन्दाखेरि पुँजीगत खर्च चाहिँ त्यो आर्थिक गतिविधिलाई बुस्ट गर्ने वातावरण बनेन, उद्योग किन बनेन भन्दा उद्योग सञ्चालन गर्ने वातावरण बनाउन सकेन। त्यस कारण त्यो बनाउने कसले हो त भन्दा त्यो सरकार अनि तपाईँको चाहिँ राजनीतिक दलहरू नै हो, संसद संसद हो क्या त्यो बनाउने। त्यस कारण यहाँ दायित्व कसले लिने हो भन्दा यो मुलुकको दुर्गतिको दायित्व चाहिँ व्यक्ति एउटा व्यक्तिको होइन यो अहिले, किनभने एउटा व्यक्तिको एउटा पार्टीको सरकार भएको वा सिङ्गो रूपमा त्यो सरकारले लिने हो, पार्टीले लिने हो, तर यो भद्रगोल बनाएर जुन चाहिँ तपाईँको चाहिँ अवस्थामा होइन तपाईँले जुन जे जे शब्द प्रयोग गर्नु पऱ्यो त्यो सबै शब्द प्रयोग होइन अब गरिरहेका छन्, ती सबैको शब्द प्रयोग गरेर पनि केही हुँदैन। यहाँ मूल कुरा चाहिँ के हो भन्दाखेरि अब गम्भीर होइन संसद राजनीतिक दलहरू सरकारहरू नेतृत्व पार्टीका नेतृत्वहरू गम्भीर हुने स्थितिमा पुग्यो, त्यही भएर मैले भने अब राष्ट्रिय सहमतिको मुलुकको अवस्थामा जानुपर्छ। इन्स्टिट्युसनहरू मुलुकको इन्स्टिट्युसनहरू छ नि त्यो सबै फेलर भइसके, अब मुटुले काम गर्न छोडेपछि अरू अङ्गहरू चले पनि काम नलाग्ला भने जुन राज्यका इन्स्टिट्युसनहरू छ नि त्यो संस्थाहरू छ नि त्यो सबै फेलर भयो देखियो नि त यहाँ यहाँ सबै फेलर देखियो। अब अहिले हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ होइन, टोटली फेलियर भयो कि भन्ने जस्तो, म त्यसो भन्दिनँ फेरि, फेलियर अलिक काम गर्न नसकेको हो होइन, त्यसको के अरे तपाईँको चाहिँ एउटा शिथिल अवस्थामा पुगेको हामीले देखिरहेको छौँ, तर यसलाई चलायमान गर्न सकिन्न भन्ने चाहिँ होइन, म त्यसमा त्यस्तो निराशावादी छैन, यसलाई सकिन्छ। चलायमान कसले गर्ने, यही राजनीतिक दलहरू त असफल भइसके, अब यिनीहरूले नसक्ने अवस्था छ, अब कसले गर्ने थियो अहिले। अब दुईवटा कुरा यसमा तपाईँले जे कुरा भनिरहनु भएको छ, पहिलो कुरा चाहिँ अहिलेको अवस्थामा विश्वास गरेर जनताले पठाएको त यही दलहरू हो नि त, यही नेतृत्व हो नि त, त्यस कारण जनताले विश्वासै गरेन भनेर भन्न सकिने स्थिति म देख्दिनँ क्या। अब दोस्रो कुरा के हो भन्दाखेरि पहिला जति विश्वास गरेको त्यो विश्वास गरेको छैन भन्यो भने त्यो फेरि सही हो, किनभने हिजो जुन स्ट्रेन्थ थियो पार्टीहरूको ठुला दलहरूको त्यो छैन, अहिले नयाँ दलहरू
जसले यी सबै समस्याहरू चाहिँ अहिले संसद चल्नबाट रोकिएको छ जुन कारण बनेको छ त्यो दलहरू त्यस्ता मान्छेहरू पनि त आएका छन् नि त होइन किन भन्दा ठुला दलले काम गर्न सकेन भनेकै आधारमा अब तेस्रो कुरा चाहिँ के नेपालमा अब अर्को क्रान्ति भएर अर्को नयाँ दल अहिले तुरन्तै आउँछ त्यो सम्भावना मैले देख्दिनँ त्यो एउटा समय आउला किनभने यो खालको परिस्थिति बढ्दै जाने हो भने त्यस त्यो त्योबाट तपाईँको रोक्न सकिन्न किनभने आमसे आम आपसे आप जनता सडकमा आयो भने त्यो परिस्थिति पनि बन्ला तर अहिले त्यो पनि देखिँदैन त्यस कारण अहिले मुलुकलाई म्यानेज गर्ने ठाउँ कहाँ हो त भन्दा त यही सरकार यही संसद हो यही राजनीतिक दल हो त्यस कारण यसलाई अहिले हामीले लैजाने ठाउँ चाहिँ कहाँ हो भन्दा म एकदम स्पष्ट रूपमा मेरो मा चाहिँ के छ भने अहिले सरकारमा बसेको दलहरूले मात्रै पनि यो समस्याको समाधान भएन भन्ने कुरा त देखिन्छ नि त त्यस कारण संसदै सिङ्गो संसद अब एउटा राजनीतिक सहमतिको ठाउँमा आउनुपर्छ एउटा राष्ट्रिय कार्यक्रम बन्नुपर्छ र यो संस्थालाई तपाईँको फेरि होइन पुनर्ताजी गरेर त्यसलाई अब सञ्चालन गर्ने ठाउँमा लैजानुपर्छ अहिले यति बेला त्योभन्दा अर्को बाटो छैन हामीले जाने बाटो तपाईँले भने त्यो गर्ने बाटो मानौ माओवादी केन्द्रले आह्वान गर्यो राष्ट्रिय सहमतिको लागि आह्वान गर्यो सहकार्यको लागि आह्वान गर्यो सहकारी गरौँ भनेर भन्यो मानौ काङ्ग्रेस तयार हुनुपर्ला अथवा मा एमाले तयार हुनुपर्ला लगायत अरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुनुपर्ला जसरी अहिले हलो अड्काउने काम भइरहेछ नि होइन त्यसै गरी भोलि त्यो स्थिति त बन्ने देखिन्छ त अब किनभने होइन हलो अड्काउने कुरा चाहिँ त्यो देशप्रति र जनताप्रतिको उत्तरदायित्व नबुझ्नु हो भन्छु म किनभने देश डुब्न लाग्यो भनेको चाहिँ तपाईँको खालि प्रचण्ड सरकार डुब्नु मात्रै डुब्ने हो त देश डुब्नु भनेको प्रचण्ड सरकार मात्रै डुब्ने त होइन होला सँगसँगै नेपाली काङ्ग्रेस पनि डुब्छ होइन एमाले पनि डुब्छ र साना दल पनि डुब्छन् अनि दल मात्रै डुब्ने हो त भन्दा मुलुकको त्यो बेलामा चाहिँ मुलुकको जनता पनि डुब्छ जनता पनि डुब्छ मुलुकको सार्वभौम सत्ताको कुरा पनि आउँछ यो सिँगै मुलुकको तपाईँको अस्तित्वको पनि कुरा आउँछ त्यस कारण अब हामीले म त के भन्छु भने ढिलो नगरिकन हामी एउटा नयाँ तपाईँको चाहिँ बाटो खोल्नको लागि सबै दल सबै राजनीति नागरिक समाज सबै एउटा बहसमा जानुपर्छ भन्ने बेला भयो र त्यसको नेतृत्व चाहिँ अब प्रचण्ड होइन के अरे प्रधानमन्त्रीले गर्नु किनभने सरकारको नेतृत्व त उहाँकोमै छ उहाँले अब नेतृत्व गर्ने कुरा चाहिँ के हो भन्दा सबै बसेर गम्भीरतापूर्वक मुलुक सञ्चालनलाई होइन मुलुकलाई सञ्चालनको लागि एउटा नयाँ बाटो खोलौँ भनेर जाने बेला चाहिँ भएको छ हामी त्यसमा जानुपर्छ अब हामी कार्यक्रमको अन्तमा छौँ जसरी एउटा संस्थाको चेयरम्यान अथवा एमडी प्रबन्ध निर्देशक त्यो असफल भयो भने त्यसले त्यो संस्था धराशायी हुन्छ त्यो संस्था त्यो संस्था चलाउनको लागि त त्यहाँ अलि राम्रो सक्षम क्यापेबल त्यो स्पेसलिस्ट त्यो विज्ञलाई म्यानेजिङ डाइरेक्टर प्रबन्ध निर्देशक ल्याउनु पर्ला अथवा चेयरम्यान अध्यक्ष ल्याउनु पर्ला त्यो स्थिति भने जस्तै गरेर अब तमाम राजनैतिक दलहरू असफल भए किनभने 33, 32, 33, 34 वर्ष अगाडिदेखि शासन सत्तामा छन् काम गर्न सकेन जनतालाई सारा निराशामा राख्छन् जनताको इच्छा आकाङ्क्षा पुरा गर्न सक्दैनन् जनता बरु देश छोडेर बाहिर जान्छन् यो स्थिति भने अब त सोचनीय बेला भयो कि के जसरी यो देशको विषयमा होइन यो नसोचिएको भन्ने मलाई लाग्दैन यो सोचिएको छ हामीले पनि बार बार कुरा उठेको छौँ हामीले फर्मुला पनि होइन के गर्यो भने जनता पनि रोकिन्छ देश समृद्ध हुन्छ भन्ने कुरामा मलाई लाग्छ त्यो सोच्ने मान्छेको नेपालमा कमी छैन होइन धेरै तपाईँको चाहिँ राजनीतिक दलमा पनि छन् बाहिर पनि छन् प्रशस्त यसलाई सोचिएको छ प्रश्न के हो भन्दा राजनीति नेतृत्व र दलहरूको जुन चाहिँ ऊ छ त्यसको एउटा के भन्छ वातावरण बनाउने काम चाहिँ गम्भीर रूपमा हाम्रोमा ल्याकिङ छ यसलाई यो ल्याकिङलाई मात्रै गर्न सक्यो भने मलाई अगाडि जाने कुरामा तपाईँको के अरे यहाँ चाहिँ त्यो सोच्ने यो कुरा गर्न नसकिने भन्ने छैन मलाई लाग्छ अलिकति यो यसलाई गम्भीरतापूर्वक लिने र सबै दलको सहमति बन्ने हो भने हामी यो 5 वर्ष पनि निकै ठुलो काम गर्छौँ म त भन्छु 2 वर्षमा गर्न सकिन्छ तर त्यो वातावरण बन्नु पऱ्यो वातावरण चाहिँ बनेन भने केही पनि गर्न सकिँदैन होइन हामीहरू हाम्रो त्यो पतनको बाटो जानुभन्दा अर्को बाटो रहँदैन तर राजनीतिक सहमति बनाएर साँच्चैको विकासको लागि जाउँ भन्ने हो भने चाहिँ 2 वर्षमा अहिलेको स्थितिलाई
बाटा समृद्धि को बाटा में लाई जाना सकें तो यहाँ ले पतन भी खेल पतन भो ए निर्धारण होने हम पतन भी महापतन में पुगि सक्य देश तो अब नया उद्योग कलकारखाना छैन रोजगारी को सृजना छैन आर्थिक यहाँ चाहिँ अब मन्दी छ जनतासँग पैसा छैन भएको दुई चार पैसा पैसा पनि अब सरकारले खाइदिया छ उपचार गर्ने अवस्था छैन जनताको महापतन त म भन्दिन हामी अलिकति हैन हाम्रो अलिकति यो सबै हेर्दा राजनीति देखि लिएर सबै कुरा हेर्दा कतै हामी त्यता जान थाल्यौं कि भन्ने खालको संकेत त छ तर के हो भन्दाखेरि यस्तैबाट हो फर्किने चाहिँ ठाउँ फेरि तपाईको कुनै एउटा बिन्दुसम्म जब के अरे एउटा अप्ठ्यारोमा पुग्दैन नि नयाँ बाटो खोज्दैन मान्छेले तपाईको नयाँ बाटो खोज्ने काम चाहिँ कहाँ हुन्छ भन्दा जब मान्छे अप्ठ्यारोमा पर्छ नि त्यसकारण देश अप्ठ्यारोमा परेको छ हामी सबै मिलेर चाहिँ नयाँ बाटो खोजौँ जसले देशलाई त्यो अप्ठ्यारोबाट उन्मुक्ति दिन्छ हामी अन्तमा छौँ अब जस्तै संसदको जुन गतिरोध छ नि संसदको जुन समस्या छ नि यसको समाधान चाहिँ यसमा बढी चाहिँ कसले त्याग गर्नुपर्ला एमालेले त्याग गर्नुपर्छ माओवादी केन्द्रले त्याग गर्नुपर्छ काङ्ग्रेसले त्याग गर्नुपर्छ कसले त्याग गर्नु अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले त्याग गर्ने भनेको चाहिँ त्यागको कुरा होइन पार्टीले त्याग गर्नु पर्दैन अहिले व्यक्तिले हो मलाई लागेको चाहिँ गृहमन्त्रीले आफू म परीक्षामा उत्रिन्छु भन्यो भने यो समस्याको सम्बोधन हुन्छ यो ठुलो कुरा छैन हस् समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद हजुर तपाईँलाई पनि धन्यवाद धेरै पछाडि फेरि भेटेर कुराकानी गर्ने मौका दिनुभयो धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रको स्थायी समिति सदस्य परशुराम तामाङ आजको कार्यक्रम यहीँ सकिन्छ म लगात सम्पूर्ण उनलाई बिदा दिनुहोस् नमस्कार।